एनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिएला नि। कैलाली जानकी गाउँपालिका 9 का 25 वर्षीय अरुण दासको हत्या प्रकरणको अनुसन्धान जारी छ। गत शनिबार कैलाली जानकी गाउँपालिका वडा नम्बर 9 का 25 वर्षीय अर्जुन दासको घाँटी रेटेर टाउको छिनालेको अवस्थामा शव फेला परेको थियो। अमरावती सामुदायिक वनमा नग्न अवस्थामा घाँटी रेटेर टाउको अलग पारेको अवस्थामा दासको शव फेला परेको थियो। विवस्त हत्यापछि अरुणलाई आफूहरूले नै मारेको भन्दै मनिज नाम गरेका एक व्यक्तिले आफू निकट एकजनाको गरेको टेलिफोन संवाद बाहिरिएको थियो। अडियोमा अनुसन्धानका क्रममा एक थप्पडको बदला लिन अरुणको हत्या गरिएको आशय व्यक्त गरिएको छ। अनुसन्धानमा संलग्न एक अधिकारीले भने अडियोमा थप्पडको कुरा छ, तर कसले कसलाई हानेको हो भन्ने खुलेको छैन। तर थप्पडकै बदला र लागु औषध लुकाएको बदलामा हत्या गरे जस्तो देखिन्छ। अडियोमा मनोजले हत्यापछि आफूहरू भारत बेङ्गलोर जान लागेको र रुपैडिया बोर्डरमा पुगेको बताएका छन्। सो अडियोमा बक्सको कुरा समेत उल्लेख छ। प्रहरीले सो बक्स लागु औषध हुन सक्ने बताएका छन्। प्रहरीले मृतक दासकी श्रीमतीको म्यासेन्जरले हत्यापछि सार्वजनिक भएको अडियो पठाएको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कमल साउ छन्। उनीमाथि अनुसन्धान जारी छ। अनुसन्धानमा संलग्न एक अधिकारीका अनुसार कमलले आफ्नो घरमा लागु औषध लुकाएर राखेको र सो चोरी भएपछि घटना हत्यातर्फ अगाडि बढेको बताएका छन्। हत्यामा 6-7 जनाको संलग्नता हुन सक्ने प्रहरीको अनुमान छ। भारतीय सुरक्षा निकायसँग समन्वय गरेर अपराधीको खोजी सुरु गरिएको एक प्रहरी अधिकारीले बताएका छन्। प्रहरीका अनुसार दास साथीसँग जाने भन्दै उनी घरबाट निस्केका थिए। दास भारत आउजाउ गर्ने गरेका खुलासा छ। एक घटनामा संलग्न सबैको पहिचान भइसकेको कैलाली प्रहरी दाबी छ। मृतक दास समेत लागु औषध कारोबारमा संलग्न रहेको प्रहरीको दाबी छ। उनीहरूले भारतबाट लागु औषध ल्याएर नेपालमा बेच्ने गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। घटनाको अनुसन्धानमा जिल्ला प्रहरी कार्यालय कैलाली र सुदूरपश्चिम प्रदेश प्रहरीको टोली सक्रिय छ। यसैबीच जिल्ला प्रहरी कार्यालय कैलालीले घटनामा संलग्नको पहिचान भएको जानकारी दिएको छ। अर्जुन दासको हत्यामा 4-5 जनाको संलग्नता रहेको प्रहरीको दाबी छ। यद्यपि उनीहरू भारत भागेका छन्। अनुसन्धानकै क्रममा रहेको भन्दै प्रहरीले उनीहरूबारे थप जानकारी सार्वजनिक गरेको छैन। स्रोतका अनुसार घटनामा संलग्न मृतक अर्जुनकै साथीहरू हुन्। मोबाइलको विषयमा अर्जुनसँग भएको सामान्य विवादका कारण घटना भएको हुन सक्ने अनुसन्धानमा खुलेको छ। अहिलेसम्मको अनुसन्धानले मोबाइलको विषयमा सामान्य विवाद भएको र त्यही विवादले गर्दा घटना घटेको देखिन्छ। तर हत्याको पछाडि केही अरू मेजर कारण पनि हुन सक्छ, प्रहरी स्रोतले भनेको छ। अडियोमा केही कोड भाषाहरू प्रयोग भएका छन्। ती कुराहरूमा फरार अभियुक्त पक्राउ परेको खुला छ। उक्त स्रोतका अनुसार मृतक अर्जुनले काम गर्ने ठाउँमा मोबाइल उठाएर साथीलाई दिएको देखिन्छ। यही विषयमा शुक्रबार अर्जुनको जस्कोमा काम गर्थे उनीसँग बोलचाल नभएको थिएन। शुक्रबार राति 2 जना युवक मृतक अर्जुनको घरमा आएर मोबाइल खोज्न र खानतलासी पनि गरेका थिए। घटनापछि अर्जुनहरू गाउँमै देखिएका छैनन्। घटनामा अभियुक्त 4-5 जना भागेर भारत गएको प्रहरीले जानकारी दिएको छ। शुक्रबार राति घटना भएको प्रहरी अनुसन्धानले देखाउँछ। शुक्रबार बेलुका अर्जुन घरबाट निस्केका थिए। घटनाबारे प्रहरीले शनिबार बेलुका मात्रै खबर पाएको थियो। यसबीचमा शनिबार बिहानतिर अभियुक्तहरू भारततिर भागेको खुलेको छ। उनीहरू घटनापछि गाउँमा देखेका थिएनन्। घरबाट 2 किलोमिटरको दूरीमा रहेको अमरावती सामुदायिक वनमा शनिबार बेलुका अर्जुनको टाउको छिनालेर सब रुखमा बाँधिएको अवस्थामा भेटिएको थियो। घटनामा संलग्न अभियुक्त लागु औषध प्रयोगकर्ता नसक्ने प्रहरीको आशंका छ। घटनामा चुरोटका ठोटा, बट्टा, ट्याब्लेटका खोस्टा भेटिएका थिए। प्रहरीले घटनाको एक फोन कल रेकर्ड समेत प्राप्त गरेको थियो, जसमा एकजना युवकले टाउको र शरीर अलग हुने गरी हत्या गरेपछि आफूहरू भागेर भारत गइसकेको बताएका छन्। 1-2 दिनमा खबर पाइहाल्नुहुन्छ। घाँटी अलग छ, शरीर अलग छ। अडियोमा एक युवकले भनेका छन्, हामीले गरेर आएको हामी बोर्डर पारी छौँ, बेङ्गलोर जान रुपैडियामा छौँ।
यही कल रेकर्डमा आधारमा प्रहरीले अनुसन्धान अगाडि बढाएर अभियुक्तको पहिचान गरेको हो। हत्या संलग्नता लङ्की टिकापुर क्षेत्रबाट एकजनालाई नियन्त्रणमा लिएर उनीमाथि अनुसन्धान गरिरहेको छ। भारतमा लुकेर बसेका फरार अभियुक्तको खोजी कार्य तीव्र पारेको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी वेद प्रकाश जोशीले बताएका छन्। उनका अनुसार भारतीय प्रहरीको समन्वयमा प्राविधिक पक्षको विश्लेषण गरेर अभियुक्तको खोजी भइरहेको छ। प्रहरी सहायक निरीक्षकको नेतृत्वमा फरार अभियुक्तको खोजी गर्न जिल्ला प्रहरी कैलालीको टोली भारतमा छ। यसैबीच मनोजको घरमा पुगेका स्थानीयले मनोजकी दिदीलाई घरबाट निकालेर मनोजलाई भगाएको भन्दै घर ल्याउन पर्ने बताएका छन्। तर मनोजकी दिदीले भने आफूले नभगाएको भन्दै जे सजाय दिनु छ मनोजलाई दिनुपर्ने भन्दै परिवारको कसैले पनि हत्या गर भनेर नपठाउने बताएकी थिइन्। आफ्नो बुबा इन्डियामा काम गर्ने र आमा पनि अहिले बिरामी भएर अस्पतालमा रहेको अवस्थामा घरमा आएर तोडफोड गर्नु र आफूलाई यस्तो आरोप लगाउनु नहुने उनले बताएकी हुन्। हत्यापछि उनकी श्रीमतीलाई अर्जुनको हत्या गरेको भनी उनकै साथी मनोज भण्डारी नाम गरेका एक व्यक्तिले फोन गरेर अर्जुनकी श्रीमतीलाई बताएका थिए। अर्जुनको हत्या भएपछि अहिले स्थानीयले विरोध गरेका छन्। उनीहरूले हत्यारालाई पक्राउ नगरी शव उठाउन नदिने अडान लिएर घटनास्थलमै विरोध गरिरहेका छन्। साथै अहिले केही स्थानीयले भने हत्यामा संलग्न मनोज भण्डारीको घरमा तोडफोड गर्ने प्रयास पनि गरेका थिए। मनोजले नै अर्जुनकी श्रीमतीलाई फोन गरेका थिए। मनोजकी दिदीले रुँदै मनोजलाई जस्तो सुकै सजाय दिए पनि आफूलाई समर्थन गर्ने र आफूले सकेको सहयोग गर्ने मनोजकी दिदी सरिताले बताएकी थिइन्। 2 गतेबाट मनोज घर नआएको उनले बताएकी थिइन्। 2 गते उनीहरूलाई प्रहरीले खेदाएर जङ्गलतिर भगेको भन्ने सुनेर मनोज घर नआएको उनले बताएकी थिइन्। आफू आमाको उपचारका लागि अस्पताल आउने जाने गरेको र धेरै कुरा थाहा नभएको उनले बताएकी छिन्। दोषीलाई सजाय हुनुपर्छ भन्ने पक्षमा आफू पनि रहेको उनको भनाइ छ। तर कोही दोषीकै परिवार भएको भन्दैमा उक्त परिवारको सबैलाई दोषी देखाएर घरमा आई तोडफोड गर्न नहुने उनको भनाइ छ। भाइ मनोजले गल्ती गरेको भए तापनि त्यसमा आफू आमा बुबा इत्यादिको संलग्नता नभएको घरमा आएर यसरी तोडफोड गर्न नहुने उनले बताएका छिन्। यदि आफूहरूलाई पनि दोषी हो भन्ने स्थानीयलाई लाग्छ भने दोषी बनाएर सजाय दिन उनले माग गरेका छिन्। तर अरूले गरेको अपराधको सजायमा आफूलाई नदिन अनुरोध पनि गरेकी छिन्। यसैबीच अर्जुनकी श्रीमती धर्मा देवीदासको मोबाइलमा अडियो रेकर्ड पठाउने युवकलाई आइतबार साँझ नै पक्राउ गरेको जानकारी दिएको छ। आइतबार ती व्यक्तिबारे कुनै जानकारी नदिएपछि उनी अर्जुनकी श्रीमतीको मोबाइलमा अडियो पठाउने व्यक्ति नै रहेको बताइएको छ। पक्राउ परेका व्यक्तिको पहिचान भने प्रहरीले गोप्य राखेको छ। पक्राउ परेका व्यक्ति अर्जुन दासका घरमा वरपरेकै व्यक्ति रहेको पनि अनुसन्धानको संवेदनशीलतालाई मध्यनजर गर्दै उनको परिचय गोप्य राखिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायक उपरीक्षक वेद प्रकाश जोशीले जानकारी दिएका छन्। पक्राउ परेकाहरूबाट थप अनुसन्धान गरी घटनामा संलग्नताको पहिचान र खोजीमा काम तीव्र रूपमा अगाडि बढेको डीएसपी जोशीले बताएका छन्। अडियो रेकर्डबारे दुवै पक्षबाट छानबिन र अनुसन्धान भइरहेको जानकारी दिएका छन्। अडियोमा भने जस्तै अभियुक्तहरू बोर्डर पार गरिसकेका हुन् कि प्रहरी अनुसन्धानलाई मोड्नका लागि अडियो सार्वजनिक गरेको भन्ने दुवै कोणबाट अनुसन्धान भइरहेको उनले बताएका छन्। शुक्रबार साँझ घरबाट हिँडेका अर्जुन शनिबार अमरावती जङ्गलमा मृत फेला परेका थिए। उनको घाँटी रेटेर छिनालिएको अवस्थामा शरीर रुखमा बाँधिएको थियो। अर्जुन मृत फेला पर्नु अघि उनकी श्रीमती धर्मादेवी मोबाइलमा शङ्कास्मक अडियो आएको थियो। मनोज नाम गरेका व्यक्तिले उक्त अडियोमा भनेअनुसार नै अर्जुनको हत्या भएको थियो। मृतककी पत्नीलाई फोन रेकर्ड पठाउने व्यक्तिलाई प्रहरीले पक्राउ गरिसकेपछि उनको पहिचान खुलाएको छैन। कैलाली प्रहरी प्रमुख एसपी विश्व अधिकारीले प्रहरी अनुसन्धान अपराधिक नजिक पुगेको बताएका छन्। हत्यापछि बाहिरिएको अडियोकै सहायताले प्रहरी अपराधिक नजिक पुगिसकेको उनको भनाइ छ। उक्त अडियोमा आफूलाई मनोज बताउने युवकले एकजनाको घाँटी छिनालेर आफू भारततर्फ फरार रहेको बताएको सुन्न सकिन्छ। एसपी अधिकारीका अनुसार आफूलाई मनोज भनेर परिचित गराउने व्यक्ति दासकै छिमेकी मनोज भण्डारी हुन्। पक्राउ परेका ती व्यक्ति भने भण्डारी नरहेको एक स्थानीयले जानकारी दिएका छन्।
उनले प्रहरी अनुसन्धानमा असर नपुगोस् भनेर अहिले नाम खुलाउन नचाहेको बताएका छन्। मृतकको घरबाट 2 किलोमिटर दूरीमा अमरावती प्रहरी चौकी छ। प्रहरीले बिहान करिब 3 बजेतिर घटनामा भएको अनुमान गरेको छ। वडा अध्यक्ष खगेन्द्र भण्डारीले दासको हत्यापछि गाउँ नै त्रसित रहेको बताएका छन्। गाउँमा केही युवाहरू लागु औषध प्रयोगकर्ता रहेको र उनीहरू घटनामा संलग्न भएको हुन सक्ने उनको अनुमान छ। मृतक दास पनि प्रयोगकर्ता समेत रहेको वडा अध्यक्ष भण्डारी बताउँछन्। आफूहरूले उनीहरूलाई पटक पटक सम्झाउने गरेको बताएका छन्। गाउँमा हामी लागु औषध दुर्व्यसन विरुद्ध जनचेतना फैलायौँ, सडक नाटक गऱ्यौँ, प्रहरीको सहयोगमा केहीलाई कारबाही पनि गर्न लगायौँ, तर केही व्यक्तिको सुधार नै आएको छैन उनले भने। घटनामा चाउचाउका खोस्टा र ट्याब्लेट समेत फेला परेकोले सबै एकजना सहमतिमै जङ्गल पुगेको र विवाद हुँदा हत्या भएको हुन सक्ने अनुमान गरिएको छ। रेटेर हत्या गरिएका कैलाली जानकी गाउँपालिका 9 अमरावतीका 25 वर्षीय युवक अर्जुन दासको हत्यामा उनकै साथीहरूको संलग्नता रहेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले घटनामा संलग्नको पहिचान भइसकेको जानकारी दिएको छ। अर्जुन दासको हत्यामा 4-5 जनाको संलग्नता रहेको प्रहरीले दाबी गरेको छ। यद्यपि उनीहरू भारतमा भागेका छन्। अनुसन्धानकै क्रममा रहेका भन्दै प्रहरीले उनीहरूको बारे थप जानकारी सार्वजनिक गरेको छैन। स्रोतका अनुसार घटनामा संलग्न मृतक अर्जुनकै साथीहरू हुन्। मोबाइलको विषयमा अर्जुनसँग भएको सामान्य विवादका कारण घटना भएको अनुसन्धानबाट खुलेको छ। अहिलेसम्मको अनुसन्धानले मोबाइलको विषयमा सामान्य विवाद भएको र त्यही विवादले गर्दा घटना घटेको देखिएको छ। तर हत्याको पछिल्लो केही अरू मेजर कारण पनि हुन सक्छ प्रहरी स्रोतले भनेको छ। अडियोमा केही कोड भाषाहरू प्रयोग भएको छ। ती कुराहरू फरार अभियुक्तहरू पक्राउ परेपछि मात्रै खुल्ने गरेको छ। उक्त स्रोतका अनुसार मृतक अर्जुनले काम गर्ने ठाउँमा मोबाइल उठाएर साथीहरूलाई दिएको देखिन्छ। उक्त विषयमा शुक्रबार अर्जुनको जस्कोमा काम गर्थे उनीसँग बोलचाल पनि थिएन। शुक्रबार राति 2 जना युवक मृतक अर्जुनको घरमा आएर मोबाइल खोज्ने तथा खानतलासी पनि गरेका थिए। घटना पनि उनीहरूकै गाउँमा भएको जस्तो देखिँदैन। घटना अभियुक्त 4-5 जना भागेर भारत गएको प्रहरीले जनाएको छ। शुक्रबार राति घटना भएको प्रहरीको अनुसन्धानमा देखिएको छ। शुक्रबार बेलुका अर्जुन घरबाट निस्किएका थिए। घटनाबारे प्रहरीले शनिबार बेलुका मात्रै खबर पाएको थियो। यसैबीच शनिबार बिहानतिर अभियुक्तहरू भारततिर भागेको खुलेको छ। उनीहरू घटनापछि गाउँमा देखिएका थिएनन्। घरबाट 2 किलोमिटरको दूरीमा रहेको अमरावती सामुदायिक वनमा शनिबार बेलुका अर्जुनको टाउको छिनालीको सबरुखमा बाँधिएको अवस्थामा फेला परेको थियो। घटनामा संलग्न अभियुक्त लागु औषध प्रयोगकर्ता हुन सक्ने प्रहरीको आशंका छ। घटनामा चुरुटका ठुटा, बट्टा र ट्याब्लेटका खोस्टा भेटिएका थिए। प्रहरीले घटनाको एक कल रेकर्ड पनि प्राप्त गरेको थियो, जसमा एक युवकले टाउको र शरीर अलग हुने गरी हत्या गरेपछि आफूहरू भागेर भारत गइसकेको बताएका थिए। 1-2 दिनमै खबर पाइहाल्नुहुन्छ, घाँटी अलग छ, शरीर अलग छ, अडियोमा एक युवकले भनेका थिए। हामीले गरेको आको हामी बोर्डर पारी छौँ, बेङ्गलोर जान रुपैयाँमा छौँ। यही कल रेकर्डको आधारमा प्रहरीले अनुसन्धान अगाडि बढाएर अभियुक्तको पहिचान गरेको हो। हत्या आशंकामा लम्की टिकापुर क्षेत्रबाट एकजनालाई नियन्त्रणमा लिएर उनीमाथि अनुसन्धान गरिरहेको छ। भारतमा लुकिएर बसेका फरार अभियुक्तको खोजी कार्य तीव्र पारेको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी वेद प्रकाश जोशीले बताएका छन्। उनका अनुसार भारतीय प्रहरीको समन्वयमा प्राविधिक पक्षको विश्लेषण गरेर अभियुक्तको खोजी भइरहेको छ। प्रहरी सहायक निरीक्षकको नेतृत्वमा फरार अभियुक्तको खोजी गर्न जिल्ला प्रहरी कैलालीको टोली भारतमा गएको छ। यसैबीच हत्या आरोपित मनोजको घरमा पुगेका स्थानीयले मनोजकी दिदीलाई घरबाट निकालेर मनोजलाई भगाएको भन्दै घर ल्याउनु पर्ने बताएका छन्। तर मनोजकी दिदी भने आफूले नभगाएको भन्दै जे सजाय दिनु छ मनोजलाई दिनुपर्ने भन्दै परिवारले कसैले पनि हत्या गर भनेर नपठाउने बताएकी छिन्। आफ्नो बुवा इन्डियामा काम गर्ने र आमा पनि अहिले बिरामी भएर अस्पतालमा रहेको अवस्थामा घरमा आएर तोडफोड गर्नु, आफूलाई यस्तो अपराध लगाउनु नहुने उनले बताएकी छिन्। हत्यापछि उनकी श्रीमतीलाई अर्जुनको हत्या गरेको भनी उनकै साथी मनोज भण्डारी नाम गरेका एक व्यक्तिले फोन गरेका थिए।
अर्जुनको हत्या भएपछि अहिले स्थानीयले विरोध गरिरहेका छन्। उनीहरूले हत्यारालाई पक्राउ नगरी सब नउठाउने अडान लिएर घटनास्थलमै विरोध गरिरहेका थिए। साथै अहिले केही स्थानीयले भने हत्यामा संलग्न मनोज भण्डारीको घरमा तोडफोड गर्ने प्रयास पनि गरेका थिए। मनोजले नै अर्जुनकी श्रीमतीलाई फोन गरेका थिए। मनोजकी दिदीले रुँदै मनोजलाई जस्तोसुकै सजाय दिए पनि आफूहरू समर्थन गर्ने र आफूले सकेको सहयोग गर्ने मनोजकी दिदी सरिताले बताएकी छिन्। 2 गतेबाट मनोज नआएको, 2 गते उनीहरूलाई प्रहरीले खेदाउँदै जङ्गलतिर भागेको भन्ने सुनेको, तर मनोज घरमा नआएको उनले बताएका छिन्। आफू आमाको उपचारका लागि अस्पताल आउने जाने गरेकाले धेरै कुरा थाहा नभएको उनको बताएकी छिन्। दोषीलाई सजाय हुनुपर्छ भन्ने पक्षमा आफू पनि रहेकाले उनलाई, तर कोही दोषीकै परिवार भएको भन्दैमा उक्त परिवारको सबैलाई दोषी देखाएर घरमा आई तोडफोड गर्न नहुने उनको भनाइ छ। भाइ मनोजले गल्ती गरेको भए तापनि त्यसलाई आफू आमा बुबा इत्यादिको संलग्न नभएको भन्दै घरमा यसरी तोडफोड गर्न नहुने उनले बताएकी छिन्। यदि आफूहरू पनि दोषी हो भन्ने स्थानीयहरूलाई लाग्छ भने दोषी बनाएर सजाय दिन उनको माग गरेकी छिन्, तर अरूले गरेको अपराधको सजाय आफूलाई नदिन अनुरोध गरेकी छिन्। यसैबीच कैलाली जानकी गाउँपालिका 9 का 25 वर्षीय अर्जुन दास प्रकरणमा थप 1 जना पक्राउ परेका छन्। अर्जुनकी श्रीमती धर्मादेवी दासको मोबाइलमा अडियो रेकर्ड पठाउने युवकलाई आइतबार साँझ नै पक्राउ गरेको जानकारी दिएको छ। आइतबार ती व्यक्ति बारे कुनै जानकारी नदिएपछि उनी अर्जुनकी श्रीमतीको मोबाइलमा अडियो पठाउने व्यक्ति नै रहेको बताइएको छ। पक्राउ परेका व्यक्तिको परिचय भने प्रहरीले गोप्य राखेको छ। पक्राउ परेका व्यक्ति अर्जुन दासको घरका वरपरकै व्यक्ति रहेको, तर अनुसन्धानको संवेदनशीलतालाई मध्यनजर गर्दै उनको परिचय गोप्य राखिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायक निरीक्षक वेद प्रकाश जोशीले जानकारी दिएका छन्। पक्राउ परेकाबाट थप अनुसन्धान गरी घटनामा संलग्नहरूको पहिचान र खोजीमा तीव्र अगाडि बढिरहेको डिएसपी जोशीले बताएका छन्। पक्राउ परेकाबाट थप अनुसन्धान गरी घटनामा संलग्नताहरूको पहिचान र खोजी काम तीव्र रूपमा अगाडि बढेको डिएसपी जोशीले बताएका छन्। अडियो रेकर्डबाट पनि दुवै पक्षबाट छानबिन र अनुसन्धान भइरहेको जानकारी दिएका छन्। अडियोमा भनी जस्तै अभियुक्तहरू बोर्डर पार गरिसकेका हुन् कि प्रहरी अनुसन्धानलाई मोड्नका लागि अडियो सार्वजनिक गरिएको हो भन्ने बारे कोनलाई अनुसन्धान भइरहेको उनले जानकारी दिएका छन्। शुक्रबार साँझ घरबाट हिँडेका अर्जुन शनिबार अमरावती जङ्गलमा मृत अवस्थामा फेला परेका थिए। उनको घाँटी रेटेर छिनालिएको अवस्थामा शरीर रुखमा बाँधिएको अवस्थामा थियो। अर्जुन मृत फेला पर्नुअघि उनकी श्रीमती धर्मादेवीको मोबाइलमा शङ्कास्मक अडियो आएको थियो। मनोज नाम गरेको व्यक्तिले उक्त अडियोमा भनिअनुसार नै अर्जुनको हत्या भएको थियो। मृतकी पत्नीलाई फोन गरेर रेकर्ड पठाउने व्यक्तिलाई प्रहरीले पक्राउ गरिसके पनि उनको पहिचान खुलाइएको छैन। कैलालीका प्रहरी प्रमुख एसपी विश्व अधिकारीले प्रमुख अनुसन्धान अपराधीको नजिक पुगिसकेको हत्यापछि बाहिरिएको अडियोकै सहायतामा प्रहरी अपराधी नजिक पुगिसकेको उनको भनाइ छ। उक्त अडियोमा आफूलाई मनोज बताउने युवकले 1 जनाको घाँटी छिनालेर आफू भारततिर फरार रहेको बताएको सुनिन्छ। एसपी अधिकारीका अनुसार आफूलाई मनोज भनेर परिचित गराउने व्यक्ति दासकै छिमेकी मनोज भण्डारी हुन्। पक्राउ परेका व्यक्ति भने भण्डारी नरहेको एक स्थानीयले जानकारी दिएका छन्। उनको प्रहरी अनुसन्धानमा असर नपुगोस् भनेर अहिले नाम खुलाउन नचाहेको बताएका छन्। मृतकको घरबाट 2 किलोमिटर दूरीमा अमरावती प्रहरी चौकी छ। प्रहरीले बिहान करिब 3 बजेतिर घटनामा भएको अनुमान गरेको छ। वडा अध्यक्ष खगेन्द्र भण्डारीले दासको हत्यापछि गाउँ त्रसित रहेको बताएका छन्। गाउँमा केही युवाहरूले लागु औषध प्रयोगकर्ता रहेका र उनीहरूलाई घटनामा संलग्न भएको हुन सक्ने उनको अनुमान छ। मृतक दास पनि प्रयोगकर्ता समेत रहेको वडा अध्यक्ष भण्डारीले बताउँछन्। आफूहरूले उनीहरूलाई पटक पटक सम्झाउने गरेको पनि बताएका छन्। गाउँमा हामीले लागु औषध दुर्व्यसन विरुद्ध जनचेतना फैलायौँ, सडक नाटक गऱ्यौँ, प्रहरीको सहयोगमा केहीलाई कारबाही पनि लगायौँ, तर केही व्यक्तिमा सुधार नै आएन उनको भनाइ छ। घटनामा चाउचाउका खोस्टा र ट्याब्लेट समेत फेला परेकाले सबैजना सहमतिमै जङ्गल पुगेको र विवाद हुँदा हत्या भएको हुन सक्ने
अनुमान गरिएको छ। मृतकको घरबाट घटनास्थल 1.5 किलोमिटरको दूरीमा छ। अहिलेसम्म घटनाक्रम हेर्ने हो भने अपराधी चिने जानेकै व्यक्तिबाट भएको जस्तो देखिन्छ। पक्राउ परेका व्यक्तिलाई हामीले सबैले चिनेकै छौँ। प्रहरीको अनुसन्धान असर पर्ने भएकाले अहिले नाम नभनौँ वडा सदस्यले भनेका छन्। उनले मोबाइलका कारण घटना भएको हुन सक्ने बताएका छन्। मृतकको समूहमा एकजनाको मोबाइल चोरी भएको थियो। त्यो मोबाइल साथीहरूबाट फिर्ता समेत भइसकेको थियो। फिर्ता भएको मोबाइलको सिम तोडिएको थियो। त्यसपछि उक्त समूहलाई एकजना आक्रोशित बनेका थिए। त्यही प्रकरणले विवादको रूप लिँदा हत्या भएको हुन सक्ने अनुमान छ। फोन रेकर्डलाई आधार मान्दा पनि त्यही देखिन्छ। भण्डारी भन्छन् उनले हत्या संलग्न व्यक्ति मृतकको नजिकैका हुन सक्ने बताएको छ। दास सामान्य आर्थिक अवस्था भएका व्यक्ति हुन्। उनले गाउँमा कसैसँग पनि दुश्मनी थिएन। उनका बुबा आमा र दाई भारतमा रोजगारीको लागि बस्दै आएका छन्। घरमा उनकी पत्नी छोरी भाउजू थिए। जङ्गलमा घाँस काट्न गएका महिलाले शव देखेर प्रहरीलाई खबर गरेपछि घटना बाहिर आएको थियो। जानकी गाउँपालिका अध्यक्ष प्रदीप कुमार चौधरी भने प्रहरी प्रशासन कमजोर बनेकै कारण दिनहुँ जिल्लामा पूर्वी क्षेत्रमा अपराधका घटना बढिरहेको बताउँछन्। उनले प्रहरी प्रशासनको सुरक्षाको प्रत्याभूति नदिलाउँदा यस्ता घटना दोहोरिन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्।